प्रश्न नंबर एक, नेपाल नौलखा मंदिर भनेर कुन मन्दिरलाई चिन्छ? ए जानकी मंदिर, बी मनकामना मंदिर, सी शम्भुनाथ मंदिर, डी पशुपतिनाथ मंदिर। साथीहरु सोच्नु त हुन्छ, ए जानकी मंदिर। प्रश्न नंबर दुई, नारी दिवस कहिले मनाइन्छ? ए मार्च 8, बी मार्च 9, सी मार्च 10, डी मार्च 11। साथीहरु सोच्नु त हुन्छ, ए मार्च 8। प्रश्न नंबर तीन, सिद्ध गुफा कहाँ पर्दछ? ए ललितपुर, बी गोरखा, सी तनहु, डी मराङ। साथीहरु सोच्नु त हुन्छ, सी तनहु। प्रश्न नंबर चार, नेपालको पहिलो महिला चित्रकार को थिइन्? ए सिन्धुमल, बी पूर्वा बस्नेत, सी दबला रसम, डी भुवन चन्द। सी दबला रसम। प्रश्न नंबर पांच, शांति को देश बनाने कौन देश चिन्छ? ए भारत, बी कतार, सी ब्राजील, डी नेपाल। डी नेपाल। प्रश्न नंबर छ, नेपाल आँसुकै भनेर कुन कविलाई चिनिन्छ? ए लक्ष्मीप्रसाद देवकोटा, बी माधव नेपाल, सी शम्भु प्रसाद ढुङ्गेल, डी नारायण गोपाल। सी शम्भु प्रसाद ढुङ्गेल। प्रश्न नंबर सात, संसारको सबैभन्दा गहिरो ताल कुन हो? ए रा ताल, बी बैकाल ताल, सी बुलबुला ताल, डी सेफुक्सुनो ताल। साथीहरु सोच्नु त उत्तर हुन्छ, बी बैकाल ताल। प्रश्न नम्बर आठ, क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो देश कुन हो? ए रुस, बी क्यानाडा, सी चीन, डी भारत। साथीहरु सोच्नु त उत्तर हुन्छ, बी क्यानाडा। प्रश्न नम्बर नौ, नेपालमा सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? ए डोल्पा, बी मुस्ताङ, सी रोठा, डी सर्लाही। सी रोठट। प्रश्न नंबर दस, विश्व को सबैभन्दा पुरानो अन्न केलाई मानिन्छ? ए बदाम, बी भटमास, सी चामल, डी दाल। बी भटमास। प्रश्न नंबर एघार, विश्वको जताततै पाइने चरा कुन हो? ए परेवा, बी सुगा, सी भङ्गेरा, डी मैना। साथीहरु सोच्नु त हुन्छ, सी भङ्गेरा। प्रश्न नम्बर बाह्र, बुद्धिशाल खेलको सुरुवात कुन देशबाट भएको थियो? ए नेपाल, बी भारत, सी चीन, डी अमेरिका। साथीहरु सोच्नु त हुन्छ, बी भारत। प्रश्न नम्बर तेह्र, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? ए जानकी मन्दिर, बी मनकामना मन्दिर, सी पशुपतिनाथ मन्दिर, डी नेपाल मन्दिर। साथीहरु सोच्नु त हुन्छ, ए जानकी मन्दिर। प्रश्न नम्बर चौध, नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? ए काठमाडौँ, बी टौडी, सी विराटनगर, डी धरान। साथीहरु सोच्नु त हुन्छ, ए काठमाडौँ। प्रश्न नम्बर पाँच, नेपालको सबैभन्दा पहिलो बैङ्क कुन थियो? ए नेपाल बैङ्क लिमिटेड, बी नेपाल राष्ट्रिय बैङ्क, सी कुमारी बैङ्क लिमिटेड, डी लक्ष्मी बैङ्क लिमिटेड। साथीहरु सोच्नु त हुन्छ, ए नेपाल बैङ्क लिमिटेड।